स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं। हामीहरुले त्यही क्रममा टाइप 4 सम्म पुगिसकेका छौं। यो भन्दा पहिले हामीले टाइप 3 को क्वेशनहरु डिस्कस गरेका थियौं र टाइप 3 भन्दा पहिले हामीले 2 र 1 त्यसैगरी अब भने हामी टाइप 4 मा छौं र टाइप 4 पछि 5 र 6 हामीहरु सबै डिस्कस गर्नेछौं। त्यही क्रममा छौं र आज हामी फेरि टाइप 4 को क्वेशनहरु डिस्कस गर्नेछौं र टाइप 4 मा मैले यहाँ पहिलो क्वेशन लिएको छु र टाइप 4 मा हामीहरुको पहिलो क्वेशन छ इन अ जियोमेट्रिक सिरिज द सम अफ द फर्स्ट 3 टर्म्स। हामीहरुलाई भनिएको छ जियोमेट्रिक सिरिज जसमा हामीहरुको सम अफ द फर्स्ट 3 टर्म्स छ 1 and the sum of its first 6 terms is 28. Sum of 3 terms चाहिँ हामीहरुको 1 छ र त्यसैगरी sum of first 6 terms भनेको 28 छ। Find the common ratio. कमन रेशियो थाहा छैन र कमन रेशियो र हामीलाई फर्स्ट टर्म कति हुन्छ क्याल्कुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल हामीलाई गिवन कुराहरु के छ त्यो लेखौं। सो अब हामीलाई यसमा गिवन भनेको सम अफ फर्स्ट 3 टर्म्स र सम अफ फर्स्ट 6 टर्म्स हैन। देन here sum of the first 3 terms, sum of the first 3 terms s3 is equals to छ हामीलाई गिवन 1 त्यसैगरी sum of the first हामीहरुको 6 terms s6 is equals to हामीलाई गिवन छ 28. Then we have we know that sum of the n terms sn is equals to हामीहरुको हुन जान्छ a r to the power n minus 1 upon r minus 1 where a is equals to first term, a भनेको हामीहरुको फर्स्ट टर्म र r भनेको हामीहरुको कमन रेशियो र n भनेको नम्बर अफ टर्म्स। सो हामीहरुसँग गिवन छ सम अफ फर्स्ट 3 टर्म्स। सो हामीहरुको सम अफ the 3 terms s3 is equals to हामीहरुलाई गिवन छ 1। सो or s3 भनेपछि a r to the power 3 minus 1 upon r minus 1 is equals to 1। सो यसलाई भनौं हामी इक्वेसन फर्स्ट a r to the power 3 minus 1 upon r minus 1 then यो हामीहरुको इक्वेसन फर्स्ट हैन त। र त्यसैगरी सो सम अफ the 6 terms s6 हामीहरुको s6 भनेको हुन जान्छ s6 भनेको हामीलाई गिवन छ 28। then 28 s6 a r to the power 6 minus 1 upon r minus 1 is equals to 28. then यसलाई भनौं हामी इक्वेसन सेकेन्ड। यो भयो हामीहरुको इक्वेसन सेकेन्ड। सो डिवाइडिङ इक्वेसन सेकेन्ड by first. So now solving both the equations हैन त। solving both the equations कसरी सल्भ गर्ने त dividing equation second by first we get r to the power 6 upon
r minus 1 is equals to 28 इक्वेसन सेकेन्ड लाई फर्स्ट ले डिवाइड गर्ने हैन सो 28 अपन फर्स्ट ले डिवाइड गर्दा युनिभर्सल को a r to the power 3 minus 1 upon r minus 1 28 divided by 1 then universe को a r to the power 6 minus 1 upon r minus 1 into r minus 1 upon a r to the power 3 minus 1 then r minus a cancel out a cancel out so universe को 28 और यहाँ से मेरे को r to the power 6 so r to the power 3 को स्क्वायर minus 1 को स्क्वायर upon r cube minus 1 is equals to 28 then universe मेरे को a square minus b square छ र a square minus b square छ भने हामीले यहाँ फर्मुला खोल्दियौ न त है सो फर्मुला खोल्दा युनिभर्स मेरे को a plus b a minus b r cube plus 1 then r cube minus 1 upon r cube minus 1 r cube minus 1 r cube minus 1 cancel out so is equals to 28 r cube plus 1 is equals to 28 or r cube is equals to 28 minus 1 then therefore r cube is equals to 27 then युनिभर्स को 3 को क्यूब और हामीहरुको यहाँबाट हामीले रेशियो निकाल्न सक्छौं r is equals to 3 र हामीहरुको यहाँ कमन रेशियो भनेको 3 रहेछ हैन त हामीहरुको कमन रेशियो भनेको 3 रहेछ भने so r is equals to 3 हामीहरुले इक्वेसन फर्स्ट मा राख्दा पनि भयो सेकेन्ड मा राख्दा पनि र हामी फर्स्ट मा राख्छौं so equation again putting r is equals to 3 in equation first we get equation first मा राख्दा हामीले पाउँछौं 1 is equals to a r to the power 3 थियो then 3 to the power 3 minus 1 upon 3 minus 1 that's it or 1 is equals to a 27 minus 1 upon 2 or मेरे को यो हुने भयो 1 into 2 is equals to a 26 or 2 upon 26 is equals to a then therefore a is equals to 1 upon 13 and मेरे को thus the required मेरे को common ratio is हामीहरुसँग छ 3 हैन and the first term is 1 by 13 भनेर हामीले यसरी गर्न सक्छौं सो त्यसैगरी यो थियो हाम्रो एउटा टाइप 4 को क्वेशन र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको टाइप 4 सँगै रिलेटेड एउटा अर्को क्वेशन र अर्को क्वेशन छ हामीहरुको 2064 मा र रेगुलर मा सोधिएको क्वेशन छ सो हामीहरुको यो क्वेशन भनेको अलि मिक्स टाइप को छ अरिथमेटिक प्रोग्रेसन र जियोमेट्रिक प्रोग्रेसन को सो क्वेशन छ हामीहरुको द सेकेन्ड fourth and ninth terms of an arithmetic progression are in
geometric progression, and 9th terms of an arithmetic progression are in geometric progression calculate the common ratio of the geometric progression. So हामीहरुको यहाँ चाहिँ calculate the common ratio of the geometric progression को common ratio हामीले calculate गर्नुपर्ने छ. So हामीहरुलाई यहाँ भनिएको छ arithmetic progression को सेकेन्ड, फोर्थ र नाइन्थ टर्महरु चाहिँ ती तीनवटा टर्मलाई हेर्दा चाहिँ तिनीहरु चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा छन् भनेर भनेको छ र त्यसपछि हामीलाई भनेको छ जियोमेट्रिक प्रोग्रेसनको कमन रेशियो कति होला क्याल्कुलेट गर भनेर भनेको छ हैन. सो here let the second, fourth and हामीहरुलाई भनेको थियो ninth and ninth terms of an ASR यानी कि arithmetic sequence are a plus d, a plus 3d and a plus 8d respectively. यानी कि हामीहरुको सेकेन्ड टर्म भनेको a plus d, सेकेन्ड टर्म भनेको फोर्थ टर्म भनेको a plus 3d and नाइन्थ टर्म भनेको हामीहरुको a plus 8d भयो हैन. सो by the question हामीलाई क्वेशनले के भनेको छ तिनीहरु केमा छन् त जियोमेट्रिक प्रोग्रेसनमा छन् भनेर भनेको छ. सो by the question अनुसार they are in geometric sequence हैन. सो यदि तिनीहरु जियोमेट्रिक सिक्वेन्समा छन् भने तिनीहरुको रेशियो के हुनुपर्छ त इक्वल हुनुपर्छ. कसको रेशियो सेकेन्ड टर्म टु फर्स्ट टर्म इज इक्वल्स टु थर्ड टर्म टु सेकेन्ड टर्म को रेशियो यसरी इक्वल हुनुपर्छ हैन. सो a plus 3d अपन हामीहरुको a plus d ठीक छ. त्यसैगरी a plus 8d अपन a plus 3d को रेशियो तिनीहरुको इक्वल हुनुपर्छ. सिन्स t2 अपन t1 is equals to t3 अपन t2 then so यो हुने भयो हामीहरुको a square plus 8ad मल्टिप्लाई गर्दा ad plus ad then plus 8d square is equals to a square plus 6ad plus 9d square then you हुने भयो हामीहरुको 3ad is equals to d square or d square minus 3ad is equals to 0 then d common लिँदा हामीहरुको d minus 3a बस्ने भयो is equals to 0 then d is equals dd minus 3a is equals to 0. So therefore d is equals to 3a जसमा हामीहरुको d is not equals to 0 हैन त. So the terms हरु के हुने भयो त a plus d भनेको a plus 3d a plus 8d छन् हैन. then a plus d को ठाउँमा हामीहरुले 3a राख्नु पर्यो र a plus 3 into 3a then a plus 8 into 3a then you have 4a 10a then you have 25a. So now
common ratio भनेको T2 by T1 is equals to 10A upon 4A. then 5 by 2 र त्यसै गरी thus the required common ratio of geometric progression is 5 by 2. हामीहरुको जुन जियोमेट्रिक प्रोग्रेसन को हामीहरुलाई कमन रेशियो निकाल भनेको थियो त्यसको कमन रेशियो त 5 by 2 रहेछ। यसरी हामीले क्याल्कुलेट